हार के। जब कुछ ना नजर आए मुझे तू ही नजर आए, जब गम के अंधेरे हो बंद हो सारे रास्ते, जब गम के अंधेरे हो बंद हो सारे रास्ते, मुझे कुछ ना नजर आए बस तू ही नजर आए। अखियों में नमी सी हो। एक तू ही मेरी आस गे, एक तू ही सहारा, तेरे नाम से बाबा मेरा चलता है गुजारा। एक तू ही मेरी आस गे, एक तू ही सहारा, तेरे नाम से बाबा मेरा चलता है गुजारा। एक तेरे भरोसे पर सब बैठा हूँ हार के। एक तेरे भरोसे पर सब बैठा हूँ हार के। उलझन मेरे जीवन की एक तू ही तो सुलझाए। अखियों में नमी सी हो। इस जग में प्रभु आप सा दानी नहीं है, तेरे प्रेमियों के प्रेम का कोई सानी नहीं है। इस जग में प्रभु आप सा दानी नहीं है, तेरे प्रेमियों के प्रेम का कोई सानी नहीं है। कोई प्रेमी तेरा मुझको देख के जब मुस्काए, कोई प्रेमी तेरा मुझको देख के जब मुस्काए, मुझे तू ही नजर आए बस तू ही नजर आए। अखियों में नमी सी हो। ओम शांति। आज 2078 साल फागुन 20 गते शुक्रबार 4 मार्च 2022। आजको बाबाको साकार वाणी। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे रातमा जागेर कमाई गर। आज बाबा सारमै भन्नुहुन्छ, रातमा जागेर कमाई गर, अमृत बेला उठ्ने आदत बनाऊ।
रातमा जागेर कमाई गर, अमृत बेला उठ्ने आदत बनाऊ। प्रश्न, ज्ञानमा आउने बित्तिकै जुन नशा चढ्छ, ज्ञानमा आउने बित्तिकै जुन नशा चढ्छ त्यस नशालाई थाहै राख्ने विधि के हो? बाबा आज प्रश्न गर्नुभयो, जुन ज्ञान मार्गमा आउने बित्तिकै बच्चाहरूलाई, ब्राह्मण बच्चाहरूलाई जुन नशा चढ्छ त्यस नशालाई थाहै रूपमा राख्नेको विधि के हो? के होला विधि? देही अभिमानी बन्नेको विधि। अरू के? नोट गर्ने। के नोट गर्ने? जो भगवानको बच्चा बन्ने बित्तिकै, ब्राह्मण बच्चा बन्ने बित्तिकै बाबासँग जो प्रतिज्ञा गर्छौँ, जो वादा गर्छौँ, त्यो वादालाई बीचबीचमा के गर्ने? बाबा भन्नुहुन्छ नोट गर्ने। यदि नोट गर्नेको, चार्ट लेख्नेको आदत भयो भने पनि हाम्रो अवस्था कस्तो हुन्छ? थाहै रूपमा यो नशा चढ्न सक्छ। ब्राह्मण बनिसकेपछि बाबाले भन्छ चार्ट राख भन्नुहुन्छ। चार्ट राख्यो भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि मेरो अवस्था कस्तो भयो, हैन, दिनानुदिन मेरो अवस्था कस्तो भइरहेको छ, प्रत्येक दिन मेरो हैन स्थिति कस्तो बनिरहेको छ, त्यो चेक गर्न सक्छ। अच्छा, उत्तर, जब नयाँ नयाँ ज्ञानमा आउँछन्, जब नयाँ नयाँ ज्ञानमा आउँछन् उनीहरूलाई धेरै नशा चढ्छ। त्यति बेला आफूले आफैसँग अनेक प्रतिज्ञाहरू पनि गर्छ। आफूले आफैसँग अनेक प्रतिज्ञाहरू पनि गर्छ। बाबा भन्नुहुन्छ ती प्रतिज्ञाहरू डायरीमा नोट गर। फेरि त्यसलाई दोहोऱ्याइराख, अनि नशा थाहै रहन्छ। नत्र मायाको तुफानमा आउनाले नशा उड्छ। यदि चल्दा चल्दै कुनै भूल भयो भने तुरुन्तै सुनाएर हल्का हो। यदि चल्दा चल्दै कुनै भूल भयो भने तुरुन्तै सुनाएर हल्का हो, फेरि अर्को पटक त्यो भूल नहोस्। नत्र वृद्धि हुँदै जान्छ। बाबाले आज प्रश्न सोध्नुभयो, ज्ञान मार्गमा आउने बित्तिकै हामी ब्राह्मण बच्चाहरूमा जुन नशा चढ्छ त्यो नशालाई थाहै रूपमा कायम राख्नेको विधि बाबा आज बताउनुभयो। उत्तरमा बाबा भन्नुभयो, जब जब हामी ब्राह्मण बन्छौँ हैन, यस ज्ञान मार्गमा आउँछौँ, हामीलाई सुरुमा बडो नशा चढ्छ, उमङ्ग उत्साह आउँछ। बाबासँग हामी अनेक प्रतिज्ञाहरू, वादाहरू गर्छौँ हैन, वादाको पत्रहरू लेख्छौँ। त बाबा भन्नुहुन्छ यो बाबासँग गरेको प्रतिज्ञालाई विशेष गरेर डायरीमा नोट गर। मैले भगवानसँग कस्तो प्रतिज्ञा गरेको छु ब्राह्मण बन्ने बित्तिकै। अनि त्यो प्रतिज्ञालाई बाबा भन्नुहुन्छ बीचबीचमा पनि दोहोऱ्याइराख, रिपिट गरिराख। जब मायाको तुफान आउँछ, बाबा भन्नुहुन्छ जब तुफान आउँछ त्यो तुफानलाई पनि फेरि त्यहाँनिर के हुन्छ त, त्यो प्रतिज्ञा, त्यो नशाले गर्दा फेरि त्यो तुफानलाई पनि हामी जित्न सक्छौँ। त्यसैले बाबा भन्नुभयो, यदि ज्ञान मार्गमा चल्दा चल्दै
ब्राह्मण बच्चा बनिसकेपछि यदि कुनै भूल भयो भने बाबालाई बताएर, निमित्तलाई बताएर तिमी हल्का हौ बाबा भन्नुभयो। जबकि त्यो भूल पुनः रिपिट नहोस्, फेरि नदोहोरियोस्। यसबाट नै तिम्रो वृद्धि हुँदै जान्छ बाबा भन्नुभयो। गीत, दुखियों पर रहम करो माँ बाप हमारे। ओम शान्ति। यो गीत धेरै राम्रो छ, किनकि दुखी त सारा दुनिया नै छ। वर्तमान समय के छ? दुखी त सारा दुनिया छ। याद पनि गर्दै आएका छन्, तिमी माता पिता, तिम्रो कृपाले अपार सुख मिल्छ। यस समयमा सारा दुनिया दुखी छ। त्यसैले फेरि बाबालाई याद गर्छन् अनि मातालाई पनि अवश्य गर्छन्। यो गीत धेरै राम्रो छ। तिमीलाई थाहा छ, मम्मा बाबाको पासमा जन्म लिएपछि हामीलाई वर्षा मिल्छ, 1 सेकेन्डमा। यहाँ नै यो गायन छ, प्यारा बच्चाहरू अहिले सम्मुख बसेका छौ। कहाँ बसेका छौ? यहाँ नै गायन छ, प्यारा बच्चाहरू अहिले सम्मुख बसेका छौ। जगत अम्बा भएपछि अवश्य जगत पिता पनि छन्। उनी भन्दा माथि पनि कोही हुनुपर्छ, किनकि यस समयमा सुखधामको वर्षा मिल्नु छ। त्यसैले सुखधामको स्थापना गर्ने माता पिता पनि अवश्य चाहिन्छ। कुनै माता पिता धनवान छन् भने उनीहरूको फर्स्ट क्लास घर हुन्छ। बाबा उदाहरण पनि दिनुभयो। लौकिकमा पनि कुनै माता पिता यदि धनवान छन् भने उनीहरूको घर पनि के हुन्छ? फर्स्ट क्लास हुन्छ। कुनै माता पिता गरिब छन् भने घर पनि त्यस्तै हुन्छ। सत्युगमा हेर, राधा कृष्ण हुन्छन्। उनीहरूलाई सबैभन्दा पहिला बादशाही मिलेको हो। राधाले अवश्य कुनै राजाको पासमा जन्म लिन्छन् अनि राजकुमारी बन्छन् र श्रीकृष्ण राजकुमार हुन्छन्। फेरि उनीहरूको के हुन्छ? राधा अलग घरानामा जन्म लिनुहुन्छ, कृष्णले अलग घरानामा जन्म लिनुहुन्छ। फेरि उनीहरूको के हुन्छ? राजकुमार राजकुमारीको जब स्वयंवर हुन्छ, त्यसपछि फेरि महाराजा महारानी बन्नुहुन्छ। बाबा भन्नुहुन्छ फेरि उनीहरूको विवाह पनि हुन्छ। यो त वास्तवमा हुन्छ। माता पिताले अहिले दैवी राजधानी स्थापना गरिरहेका छन्। देवी देवताहरू सूर्यवंशी महाराजा महारानी थिए। तिमीलाई थाहा छ यिनीहरूलाई यो पद कसरी मिल्यो? हामी ब्राह्मण बच्चालाई यो थाहा छ हैन? राधा कृष्णलाई, लक्ष्मी नारायणलाई त्यो दैवी पद कसरी मिल्यो? राम सीतालाई चन्द्रवंशी राजाई कसरी मिल्यो? कलियुगको अन्तमा त केही पनि हुँदैन। यो हो पढाइद्वारा राजाई। जस्तै त्यस पढाइद्वारा इन्जिनियर, वकिल आदि बन्छन्। यो हो फेरि पढाइद्वारा राजाहरूको राजा बन्नु। बाबा एक्जाम्पल सहित भन्नुहुन्छ। जसरी भौतिक शिक्षाको अध्ययन गरेर डाक्टर, इन्जिनियर, वकिल बनिन्छ, त्यस्तै बाबाले दिएको यो राज्यको शिक्षाद्वारा हामी राजाहरूको पनि राजा बन्छौँ। एउटै बाबा हुनुहुन्छ जसले राजाई पदको लागि राजयोग सिकाउनुहुन्छ। अरू कुनै यस्तो युनिभर्सिटी छैन जहाँ राज्य पद प्राप्त गर्नको लागि पुरुषार्थ गराइन्छ। यसको नाम पनि छ गीता पाठशाला। गीताद्वारा त राजाई पद मिल्छ, ठीक छ। वेद उपनिषदद्वारा कुन चाहिँ पद मिल्छ? गीताद्वारा त राजाई पद मिल्छ। फेरि बाबा सोध्नुभयो
फेरि वेद उपनिषद पढेर कुन चाहिँ पद मिल्छ? राजयोग त भगवानले आएर सिकाउनुहुन्छ। कति सहज कुरा छ, हिजोको कुरा हो। वास्तवमा लक्ष्मी नारायणको राज्य थियो। गायन पनि छ, क्राइस्ट भन्दा 3000 वर्ष पहिले देवी देवताको राज्य थियो। उनीहरूलाई कसरी त्यो राज्य मिल्यो? अवश्य भगवानले विनाश भन्दा पहिले पढाउनु भयो, त्यसपछि नै विनाश भएको हुनुपर्छ। फेरि राजयोगद्वारा सतयुगमा राज्य पद पाए, यो हो संगम। तिमीले लेख्न सक्छौ यति बेला नै सेकेन्डमा सूर्यवंशी चन्द्रवंशी राजाई प्राप्त हुन सक्छ। आएर बुझ्नुहोस्। चित्रहरूमा तिमीले राम्रोसँग बुझाउन सक्छौ, सम्झाउने पनि समझदार चाहिन्छ। ब्रह्मा कुमार र कुमारी अर्थात् शिवका को भयो? ब्रह्माको सन्तान ब्रह्मा कुमार कुमारी। फेरि शिवका को भयो? नाति नातिनाहरू। तर बाबा भन्नुहुन्छ, मलाई करोडौंमा कसैले मात्र चिन्छन् र मबाट वर्षा लिन्छन्। सेकेन्डमा जीवन मुक्ति पाउँछन्। फेरि जीवन मुक्तिमा उच्च पद प्राप्त गर्नको लागि पुरुषार्थ गर्नु छ। यो सबै सम्झाउनको लागि यी मेला प्रदर्शनी निस्केका छन्। ख्याल चढ्छ, नयाँ नयाँ पोइन्ट्सहरू निस्कन्छन्। दिन प्रतिदिन चित्र आदि सहजै निस्कदै जान्छन् र निस्कन्छन्, सबै ड्रामा अनुसार नै। कल्प पहिले जुन एक्ट चलेको छ त्यही नै चल्नु छ। बाबा भन्नुहुन्छ, कल्प पहिले जुन सिन चलेको थियो, जुन एक्ट हामीले जुन पार्ट हामी प्ले गरेका थियौं, त्यही नै फेरि 5000 वर्षपछि नै दोहोरिन्छ। यस्तो कसैले लेख्न सक्दैन। यो प्रदर्शनी 5000 वर्षपछि फेरि यस समयमा निकालिएको हो। फेरि कल्पपछि निस्कनेछ। एकै पटक कल्पको संगममा यो प्रदर्शनी निस्कन्छ, अथवा 5000 वर्षपछि यो प्रदर्शनी परमपिता परमात्माद्वारा सेकेन्डमा जीवन मुक्ति पद पाउन अथवा सम्झाउनको लागि हामीले निकाल्छौं। यो सबै देश देशान्तरमा जानेछ। नयाँ नयाँ पोइन्ट्सहरू बाबाले सम्झाइरहनुहुन्छ। एडिसन र करेक्सन भइरहन्छ। उनीहरूले रामायण आदि छपाउँदा उही छपाउँछन्। त्यसैले हामीलाई भन्छन्, पहिले तपाईहरूले के लेख्नुहुन्थ्यो, अहिले के लेखिरहनु भएको छ? बाबा भन्नुहुन्छ, मैले तिमीलाई सधैँ नयाँ कुरा नै सम्झाउँछु। सबै एकै पटक कहाँ सुनाउँछु र? बाबा त बिस्तारै बिस्तारै ज्ञान रत्नहरूले बच्चाहरूको झोली भर्नुहुन्छ, हैन? ज्ञान रत्नले श्रृंगार गर्नुहुन्छ। एकै पटक नयाँ बच्चालाई सबै खजानाहरू बाबा खोल्नुहुन्न, किनकि जसको बुद्धि जस्तो छ त्यही अनुसार नै बाबाले फेरि ज्ञान रत्नहरूले बाबालाई श्रृंगार गर्ने हो। अच्छा, बाबा भन्दै हुनुहुन्छ, म एकै पटक कहाँ सुनाउँछु र? उनीहरूले लेखेका छन्, युद्धको मैदानमा गीता सुनाइयो। 18 अध्यायको गीता बनाएका छन्। जो संस्कृतमा होशियार हुन्छन् उनले आधा घण्टामा नै श्लोकलाई कण्ठ गर्न सक्छन्। मुख्य हो नै गीता। बाँकी भागवतमा त कथाहरू छन्। गीतालाई नै संस्कृतमा बनाएका छन्। सानो गीता संस्कृतमा बनाएका छन्। ज्ञान सागर बाबाले त यति ज्ञान सुनाउनुहुन्छ। कति सुनाउनुहुन्छ? बाबा त ज्ञानको सागर हुनुहुन्छ।
त्यो ज्ञान सागर बाबाले त यति ज्ञान दिनुहुन्छ, यति ज्ञान सुनाउनुहुन्छ कि सागरलाई के बनाउने, सागरलाई स्याही अर्थात् मसी बनाए पनि, जङ्गललाई कलम बनाएर सारा पृथ्वीलाई कागज बनाए पनि बाबाको महिमा त लेखेर सकिन्न, हैन। बाबाले दिनुभएको ज्ञान यति छ, सारा पृथ्वीलाई कागज बनाऊ तै पनि पुरा हुँदैन। उनीहरूले त 18 अध्यायमा पुरा गरिदिए, तर यस्तो त होइन। न कुनै संस्कृतको कुरा हो, हिन्दी भाषा चल्छ। भाषाहरू त धेरै छन्, सबै भाषा एउटैले त सिक्न सक्दैन। कोसिस गरेर 5-6 भाषा कसैले सिक्यो भने उसको पनि धेरै मान हुन्छ। बाबा भन्दै हुनुहुन्छ, कोसिस गरेर कसैले 5-6 वटा भाषा जान्यो भने पनि उसको बडो मान हुन्छ। अब भगवानले सबै भाषाहरूमा कहाँ सम्झाउनुहुन्छ र? उहाँले त हिन्दीमा नै सम्झाउनुहुन्छ। जसरी हिन्दी अलि सबैले जान्दछन्, त्यसै गरी अंग्रेजी पनि अलि सबैले जान्दछन्। तिमी बच्चाहरूलाई बाबाले हिन्दीमा सम्झाउनुहुन्छ। केमा सम्झाउनुहुन्छ? अहिले पनि नेपालीमा ट्रान्सलेट गरेर हामी पढिरहेछौँ, तर बाबाको महावाक्य त हिन्दीमै आउँछ। भक्तहरूलाई भगवान आएर भक्तिको फल दिनुहुन्छ। भगत त अनेक छन्, भगवान एक हुनुहुन्छ। भन्छन् पनि पतित पावन आउनुहोस्, यस्तो त भन्दैनन् भगवान आउनुहोस्। सबैका बाबा एउटै हुनुहुन्छ, सबैका गॉड फादर एक हुनुहुन्छ। उहाँ रचयिता हुनुहुन्छ, रचना रच्नुहुन्छ सुखको लागि। पिताले बच्चाहरूको सुख नै चाहन्छन्। परम पिताले स्वर्ग रच्नुहुन्छ, जसलाई स्वर्गको मालिक बनाउनुहुन्छ, उनीहरूलाई भगवान भगवती भनिन्छ। परम पिता परमात्माले स्वर्ग दुनियाँ रच्नुहुन्छ। बाबा भन्नुभयो, फेरि स्वर्ग दुनियाँ रचिसकेपछि त्यो स्वर्ग दुनियाँको मालिक जसलाई बनाउनुहुन्छ, उहाँहरूलाई भनिन्छ नै भगवान भगवती। तर सबैलाई भनिँदैन, यो धेरै गुप्त कुरा हो। गॉड फादरले एडम र इभद्वारा कसरी सृष्टि रच्नुहुन्छ? गॉड अलग हुनुहुन्छ, यो बिस्तारै बिस्तारै बुझ्दै जानेछन्। वृक्ष वृद्धि हुँदै जान्छ, सबैलाई मुक्ति जीवन मुक्ति मिल्छ, विश्व सुखधाम बन्छ। यो नै प्राचीन खण्ड थियो जहाँ देवी देवताले राज्य गर्थे। त्यसपछि इस्लामी बौद्धिक खण्ड स्थापना भए। बिल्कुलै सहज छ, जुन समयमा जसको कलमै लाग्नु छ उनीहरूकै लाग्छ। हेर कस्तो कस्तो पत्र लेख्छन्, बाबा म 4 दिनको बच्चा हुँ, मैले हजुरलाई चिने। है, बाबाको बच्चा बन्ने बित्तिकै बाबालाई बच्चाहरूले पत्र लेख्न थाल्छन्। 7 दिनको कोर्स कम्प्लिट नगर्दै पनि बाबालाई पत्र लेख्न सुरु गर्छन् कि बाबा म 4 दिनको बच्चा हुँ, मैले हजुरलाई चिने। कुनै त धेरै वर्षसम्म आइरहन्छन्, तर कहिल्यै पनि पत्र लेख्दैनन्। कुनैले त तुरुन्तै पत्र लेख्छन्, पछि गएर मायाका तुफान धेरै आउँछन्, तुफानले पुराना पातहरूलाई चार्छ। जति जति यस ज्ञान मार्गमा जति परिपक्व बन्दै गयो त्यति के आउँछ, फेरि परीक्षाहरू पनि आउँछ, तुफानहरू पनि आउँछ। बाबा भन्नुहुन्छ जति यो तुफानहरू आउँछ, परिस्थितिहरू आउँछ, त्यति हामीलाई मजबुत बनाउँछ, त्यति परिपक्व बनाउने हो। बाबा भन्नुहुन्छ तर कतिपय पातहरू फेरि के हुन्छन्, परिस्थिति रूपी पेपर आउँदा ती पातहरू फेरि झर्न थाल्छन्। नयाँलाई पहिला सुरुमा खुसीको पारा धेरै चढ्छ। जब ब्राह्मण बन्छौँ, सुरुमा जब बाबालाई चिन्छौँ,
त्यो सुरुको नसा त्यो छुट्टै नसा हुन्छ। त्यसैले त बाबाले गीत पनि भन्नुहुन्छ, बचपन के दिन बुला न देना। किनकि ज्ञान मार्गमा आउने बित्तिकै जो सुरुको नसा हो त्यही नसा हाम्रो अन्त समयसम्म पनि निरन्तर रूपमा हुनुपर्ने। तर हाम्रो स्थिति के हुन्छ? तलमाथि भइरहन्छ। त बाबा भन्नुहुन्छ जो सुरुको खुसीको पारा हो, बाबा हामी हजुरकै भएर रहनेछौँ, तर माया कम छैन। जब बाबासँग प्रतिज्ञा गर्छ, फेरि मायाले पनि त्यहाँनिर त्यो प्रतिज्ञालाई हेरिरहेको हुन्छ। फेरि मायाले कुनै न कुनै पेपर लिएर आउँछ, हैन, परीक्षा लिएर आउँछ, मायाले त्यहाँ हेरिरहेको हुन्छ। जब प्रतिज्ञा गर्छौ, डायरीमा नोट गरेर राख, मैले के प्रतिज्ञा गरेको छु, भगवानसँग के वादा गरेछु मैले। त्यो डायरीमा नोट गरेर बीचमा स्वयंको चेकर आफै बन्न बाबा भन्नुहुन्छ। कतिले त प्रतिज्ञा गरेर फेरि कहिले डायरी हेर्दा पनि हेर्दैनन्। यसबाट के फाइदा? मनुष्यसँग गरेको प्रतिज्ञा त होइन, भगवानसँग गरेको वादा पनि फेरि बीचमा त्यो डायरी पल्टाएर हेर्दैनन् कि मैले भगवानसँग कस्तो प्रतिज्ञा गरेछु। यस्तो होइन, मेरो बच्चाहरूले पढ्छन्, यहाँ त कुनै नाति नातिना आदि रहने छैनन्। जसले जति लियो सो लियो, पढेन भने कच्चा नै रहन्छ। भक्ति मार्गमा त हैन, युगल जोडी छन् भने एउटाले व्रत बस्यो भने अर्कोलाई प्राप्ति हुन्छ भन्छ। पतिको लागि पत्नीले व्रत बस्छ, पत्नीको लागि फेरि पतिले उपवास बस्छ। तर बाबा भन्नुहुन्छ जसले गर्यो उसैले पाउँछ। पढाइ पढ्यो त उसले पढाइ पढेपछि पद पनि अवश्य पाउँछ। योग गरेपछि आफ्नै विकर्म विनाश हुन्छ। जसले गर्यो उसैले प्राप्त गर्ने हो, एउटाले गरेर अर्कोलाई मिल्दैन। बाबा भन्नुहुन्छ कुनै भूल गरेर फेरि बताएनौ भने भूल वृद्धि हुँदै जान्छ। एक कथा पनि छ, आमाको कान पक्रियो, तपाईले मलाई पहिले नै किन सुनाउनु भएन? हामी बचपनमा पनि सुनेको कहानी। एउटा बच्चा सानैदेखि, जब सानो बच्चा थियो, ऊ स्कुलमा जाँदा आफ्नो साथीहरूको कलम चोरी गरेर ल्याउँथ्यो, हैन, कहिले कपी चोरी गरेर ल्याउँथ्यो। कुनै सानो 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 चिज चोरी गर्दा गर्दा पछि गएर ऊ भयङ्कर डाकु बन्यो। अब डाकु भइसकेपछि ऊ पक्रियो, हैन। जब उसलाई अब पक्रिसकेपछि अब उसलाई अन्तिम फाँसीको सजाय दिन थालियो। जब फाँसीको सजाय दिन थालियो, उसको अन्तिम इच्छा सोद्धा उसले आफ्नो आमालाई भेट्छु भन्यो, हैन। जब आमालाई भेट्नको लागि बोलाइयो, त्यसपछि उसले आमाको कानमा केही सुटुक्क भन्छु भन्यो, हैन। आमासँग केही म बातचित गर्छु, कुराकानी गर्छु। अनि उसले आमालाई भन्छ त्यति बेला, मैले त्यति बेला सानो उमेरमा छँदा जब मैले कलम चोरी गरेर ल्याथे, कपी चोरी गरेर ल्याथे, त्यति बेला हजुरले मलाई किन रोक्नु भएन, हैन। उसले आमाको कान नै के गर्छिन्छ, त्यहाँनिर टोकिदिन्छ भन्ने हामी कहानी सुन्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ सानो सानो कमी, सानो सानो गल्तीलाई यदि हामी बाबाको सम्मुख, हैन, अथवा निमित्तको सम्मुख यदि हामी त्यसलाई सुनाएर हामी हल्का हुँदैनौँ भने त्यही सूक्ष्म सूक्ष्म कमजोरीले नै पछि हाम्रो फेरि भयङ्कर रूप आउँछ। अनि हाम्रो बुद्धि के हुन्छ? चञ्चल हुन्छ, मन बुद्धिले काम गर्न थाल्दैन। बाबा भन्नुहुन्छ त्यसैले यदि कुनै गल्ती भइहाल्यो भने पनि त्यसलाई के गर त, बाबासँग बताएर, हैन, माफी मागेर त्यो गल्तीलाई पुनः रिपिट नगर। बाबा भन्नुहुन्छ पहिले सुनाएको भए मलाई जेल मिल्दैन थियो। यी सबै दृष्टान्त हुन्। कहिल्यै चोरी गर्नु हुँदैन, नत्र बानी पर्छ र धर्मराजको धेरै दण्ड खानु पर्छ। कसैले नदेखे पनि धर्मराजले त हेरिरहनु पर्छ, किनकि त्यो संस्कार, हैन, त्यो बानीको त विकास हुँदै गइरह्यो फेरि अवगुणको। त्यसैले बाबा भन्नुभयो अरू कसैको सजाय खान नपरे पनि धर्मराजको सजायबाट त फेरि हामी बस्न सक्दैनौँ। अहिले बाबासँग जति वर्ष लिनु छ त्यति लिऊ। विश्वको बादशाही बाबाले दिइरहनु भएको छ, अरू के दिउँ?
बाँकी रह्यो नै के? तिम्रो बेगरी जीवन हो, यसमा देही अभिमानी बन्नु छ। पहिलो पाठलाई नै पक्का गर्नु छ। यो जीवन के हो? बेगरी जीवन हो। त्यसैले पहिलो पाठ आत्मा अभिमानी देही अभिमानीको पाठलाई नै प्रत्येक दिन रिपिट गर्नु छ। देह सहित सारा दुनियाँलाई बिर्सनु छ। लोभ गर्नु हुँदैन। जे मिल्यो सो अच्छा भनिन्छ, माग्नु भन्दा मर्नु बेस। शिव बाबाको भण्डाराबाट त सबै थोक मिल्छ नै। अमृत बेला आफै उठ्ने बानी बसाल्नु पर्छ। बाबाले आज मुख्य सारमै भन्नुभयो। अमृत बेला रातिमा जागेर हैन यादको यात्रामा बस, अमृत बेला उठेर यादमा रहनेको बानी बसाऊ बाबा भन्नुभयो। फेरि बीचमा पनि बाबा रिपिट गर्नुभयो हैन, दायाँ बायाँ कसैले उठाइदिनै नपरोस्, स्वतः हैन उठ्न सकियोस्। रातमा जागेर कमाइ गर। बाबाले यो धेरै अनुभवी तन लिनु भएको छ। त्यो पनि रत्न, यी पनि ज्ञान रत्न। आजकल झुटो हीरा पनि यस्तो निस्केका छन् जसको कुरै नगर। चित्रहरूमा बुझाउन धेरै सहज छ। सेकेन्डमा बाबासँग आएर वर्षा लिनुहोस्। बाबा माथि बाबा हुनुहुन्छ, यी हुन् ब्रह्मा कुमार कुमारी। हामी बाबाको बनिसकेपछि मुक्ति जीवन मुक्तिको वर्षा त मिल्छ नै। बाँकी हामीले पुरुषार्थ गर्छौं उच्च पद पाउनको लागि। भगवानको बच्चा बन्ने बित्तिकै मुक्तिको वर्षा र जीवन मुक्तिको वर्षा त मिल्छ नै। स्वर्गमा त गइन्छ नै, तर विशेष पुरुषार्थ के को लागि गर्छौं त? उच्च पदलाई प्राप्त गर्नको लागि। परमपिता परमात्माले ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। बाँधेहरूले भन्छन्, बाबा हामीले हजुरलाई नै याद गर्छौं। हुन त हामी मिलेका छैनौं, तर वर्षा त अवश्य लिन्छौं। कति आश्चर्य छ, धेरै बच्चाहरू छन् जब प्रभाव निस्कँदै जानेछ अनि बाँधेलीहरू पनि छुट्दै जान्छन्। धेरै छन् जो पतिको पनि गुरु बन्छन्। कति माताजी दिदी बहिनीहरू हुनुहुन्छ जसले ज्ञान पाएर फेरि पतिलाई पनि ज्ञान मार्गमा लिएर आउनुभयो अथवा पतिको पनि गुरु बन्नुभयो। बाबा भन्नुहुन्छ यो लिस्ट निकाल्ने छु। कति स्त्रीहरू पतिको गुरु बनेका छन्, फेरि पतिले पनि लेखुन् मलाई यिनले ज्ञान दिइन्, त्यसैले यिनी मेरी गुरु हुन्। पुरुषले भन्छन् वास्तवमा स्त्री मेरी गुरु हुन्। यत्तिकै कहाँ कसैले मान्छन् र? माता गुरु बिना कसैको उद्धार हुन सक्दैन। कलश जगत मातालाई मिल्छ, त्यसैले जगत माता नै गुरु भए नि। आजकल स्त्रीहरूलाई धेरै मान दिन्छन्। बाबाले पनि भन्नुहुन्छ माता गुरु बिना मुक्ति जीवन मुक्ति मिल्न सक्दैन। जब माताद्वारा एडप्ट हुन्छन् त्यसपछि मात्र जीवन मुक्ति मिल्छ। मातालाई गुरु मान्नुपर्छ। बच्चाहरूले आफ्नो अहंकार राख्नु हुँदैन। माताहरूलाई पद दिनुपर्छ। अनुसरण गर्नु छ, देह अभिमान हुनु हुँदैन। आफूलाई निरहंकारी सम्झनु छ। बाबाले पनि आफूलाई निराकार सम्झनुहुन्छ। तिमीले भन्छौ आई एम इनकर्पोरियल कम कर्पोरियल। जस्तै लेक्सन हस्पिटल कम युनिभर्सिटी। यो सबै कुरा सम्झाउनको लागि नै दिइन्छ। सबैमा एक रस धारणा हुँदैन। पुरुषार्थ गरेर धारणा गर्नु र गराउनु छ। सुन्यो अनि सुनायो, तुरुन्त दान महापुण्य। धन दान गर्दैनौ भने धनवान कसरी बन्छौ? बाबाले भन्दै हुनुहुन्छ यदि धनको दानै गर्दैनौ भने फेरि धनवान कसरी बन्छौ? तिमी हौ सबैभन्दा लोभी।
को हौ? तिमी हौ सबैभन्दा धेरै लोभी, सारा विश्वको मालिक बन्ने कति ठुलो कामना छ। एक दुई ठाउँको मालिक होइन, कहाँको मालिक? सारा विश्वको मालिक बन्ने। बाबा भन्छु कति ठुलो कामना छ। हरेकलाई सदा सुखी, सदा शान्तमय बनाउनु छ। मनुष्य मात्रलाई कलियुगी भ्रष्टाचारीबाट सत्ययुगी श्रेष्ठाचारी बनाउनु छ। यहाँ नै देवताहरू थिए, अहिले छैनन्, फेरि अवश्य देवताहरू हुनेछन्। हिजो नै यहाँ देवी देवता थिए, अहिले छैनन्, पुरुषार्थ गरेर फेरि भोलि यहाँ नै देवी देवता हामी हुनेछौँ। त्यसलाई स्वर्ग भनिन्छ। स्वर्ग शब्द धेरै राम्रो छ। हामीले पुरुषार्थ गरिरहेका छौँ स्वर्गको मालिक बन्नको लागि। एक बाबा सिवाय बाँकी सबै कुरा बिर्सनु छ। एक बाबा कहिले पनि बिर्सन नसकियोस्। अरू सबै बाबा भन्नुहुन्छ, अरू कुनै पनि कुरालाई याद गर्नु छैन। एक बाबा सिवाय बाँकी सबै कुराहरू बिर्सनु छ। सबैसँग मोह नष्ट हुनुपर्छ। स्नेह त राख्नु पर्यो, तर कस्तो हुन्छ? नष्ट मोह तरिकाले। सबैप्रति शुभ भावना होस्, स्नेह होस्, तर आसक्तिको भावना नहोस्। अच्छा, मिठे मिठे सिकिलदे सेवाधारी बच्चाहरूप्रति, आजको टाइटलै छुट्टै छ। मिठे मिठे सिकिलदे सेवाधारी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, यस बेगरी जीवनमा पूरा पूरा देही अभिमानी बन्नु छ। यस बेगरी जीवनमा पूरा पूरा देही अभिमानी बन्नु छ। कुनै पनि चीजको धेरै लोभ राख्नु हुँदैन। कुनै पनि चीजको बाबा भन्नुभयो धेरै लोभ राख्नु हुँदैन। जे मिल्यो सो अच्छा। माग्नु भन्दा मर्नु बेस। दुई नम्बर, आफ्नो अहंकार नराखेर माताहरूलाई पद दिनुपर्छ। आफ्नो अहंकार नराखेर माताहरूलाई पद दिनुपर्छ। बाबा समान निराकारी निरहंकारी बन्नु छ। ज्ञान धनको दान गर्नु छ। जो बाबाबाट मिलेछ हामीलाई ज्ञान धन, यो ज्ञान धनको बाबा भन्नुहुन्छ दान गर्नु छ। वरदान, चारै विषयलाई आफ्नो स्वरूपमा ल्याउने विश्व कल्याणकारी भव। हामी यस्तो विश्वविद्यालयमा पढ्छौँ जहाँ हाम्रो 4वटा सब्जेक्टहरू छ, ज्ञान, योग, धारणा, सेवा। जसरी हामी भौतिक शिक्षा पढ्दा भने हरेक सब्जेक्टमा हामी पास हुनै पर्थ्यो। एउटा सब्जेक्टमा पनि थोरै मार्क्स आयो भने फेरि हामी फेल हुन्थ्यौँ। त्यस्तै गरी बाबा पनि यस ज्ञान मार्गमा पनि बाबाले हामीलाई 4वटा सब्जेक्ट दिनुभएको छ, ज्ञान, योग, धारणा, सेवा। यो चारै सब्जेक्टलाई आफ्नो स्वरूपमा लिएर आउनेवाला विश्व कल्याणकारी भन बाबा भन्नुभयो। विस्तार, पढाइका जुन 4 विषय छन् ती सबैको आपसमा सम्बन्ध छ। एउटा सब्जेक्टको अर्को सब्जेक्टसँग सम्बन्ध छ बाबा भन्नुभयो। जो ज्ञानी आत्मा छ ऊ योगी आत्मा पनि अवश्य हुन्छ।
र जसले ज्ञान योगलाई आफ्नो स्वभाव बनाएको छ उसको कर्म स्वभावैले युक्तियुक्त वा श्रेष्ठ हुन्छ। स्वभाव संस्कार धारणा स्वरूप हुन्छ। स्वभाव संस्कार कस्तो हुन्छ फेरि? एउटाको अर्कोसँग रिलेटेड छ। बाबा भन्नुभयो जो ज्ञानी आत्मा छ ऊ योगी आत्मा अवश्य हुन्छ। जसले ज्ञान र योगलाई आफ्नो स्वभाव बनाएको छ फेरि उसको कर्म स्वभावैले बाबा भन्नुहुन्छ युक्तियुक्त अथवा श्रेष्ठ त बन्दै गइरहेको हुन्छ। फेरि स्वभाव संस्कार कस्तो हुन्छ? फेरि धारणा स्वरूप हुन्छ। जोसँग यी तीनै विषयको अनुभूतिको खजाना छ ऊ मास्टर दाता अर्थात् सेवाधारी स्वतः बन्छ। जसले यी चारै विषयमा नम्बर 1 लिन्छ उसलाई नै भनिन्छ विश्व कल्याणकारी। स्लोगन: मायाको विकराल रूपको खेललाई साक्षी भएर हेर्यौ भने निर्भय हुन्छौ। मायाको विकराल रूपलाई यदि हामी साक्षी द्रष्टा भएर यदि हेर्न सक्छौं भने बाबा भन्नुभयो तिमी निर्भय बन्छौ। किनकि मायाको त काम नै हो आउने। त्यसको लागि हाम्रो अवस्था कस्तो हुनु पर्यो? साक्षी द्रष्टा। जब साक्षी द्रष्टा हुन्छौ तब निर्भय भयदेखि मुक्त हुन्छौ। यो छ फेरि अनमोल ज्ञान रत्नहरू दादीहरूको पुरानो डायरीबाट। विशेष छ ज्ञानको महसुसताको सुख हो नै शान्ति। जब ज्ञान मार्गमा आउँछौ त ज्ञान मार्गमा आइसकेपछि महसुस गर्नको लागि बाबा भन्नुहुन्छ ज्ञानको महसुसताको सुख हो नै शान्ति। ज्ञानमा आइसकेपछि पनि हामी अशान्त छौँ है, मन विचलित छ भने हामीलाई यो ज्ञानको महसुसता सुखको अनुभूति भएकै छैन। अर्थात् निर्विकल्प हुनु भित्र जानाले शान्त रूप हुन्छौ। यस अविनाशी ज्ञानद्वारा सम्पूर्ण शान्तिको स्थानमा पुगिन्छ। यस अविनाशी ज्ञानद्वारा कहाँ पुग्छौं? सम्पूर्ण शान्तिको दुनिया अथवा शान्ति धाममा पुग्छौं। शान्त अथवा योग निष्ठा अवस्थालाई धारण गरेर योगको धेरै तेज अर्थात् लाइट निस्कन्छ। जो दिन रात यस्तो मिठो योगको अवस्थामा रहन्छन् उनीहरू अपरम अपार खुसीमा रहन्छन्। जो दिन रात हैन यो शान्ति धाममा जानेको शान्त अवस्थामा रहनेको यसको अभ्यासी हुन्छन्, मिठो योगको अवस्थामा रहन्छन्, उनीहरूको भित्र आन्तरिक रूपमा खुसीको पारा चढिरहेकै हुन्छ। उनका सबै हदका बन्धन टुटेर बेहदको थाई खुसी प्रकट हुन्छ। यस्तो अवस्थामा दिल धेरै हल्का हुन्छ र खुसीको लहरहरूमा लहराउँछन्। यही निष्ठा अर्थात् योगको चाबी हो जुन हामी दैवी वत्सहरूले पिता ईश्वरद्वारा प्राप्त गरिरहेका छौँ। हैन, आफू शान्तमा रहेर त्यो शान्तिको सागर परमात्मा बाबासँग बुद्धिको योग कनेक्ट गरेर अन्य आत्माहरूलाई पनि शान्तिको सुखको अनुभूति दिन सकिरहेका हुन्छौँ र आन्तरिक रूपमा हामी एकदमै खुसीमा हुन्छौँ भने यो दादीहरूको पुरानो डायरीबाट यो निकालिएको विशेष पोइन्ट, यदि हामी आफ्नो आन्तरिक अवस्था यदि हाम्रो मजबुत हुन्छ भने यो नै दैवी वत्सहरूको यो ईश्वर पिताद्वारा प्राप्त गरेको यो खुसी हो हैन। अच्छा, ओम शान्ति। आजको सारमा बाबाले भन्नुभयो मिठे बच्चे रातमा जागेर कमाई गर। कहिलेकाहीँ रातिमा पनि बीच-बीचमा उठेर बाबालाई याद गर्नेको बानी बसाल्नुपर्छ। त्यसैले बाबाले आज सारमै रिपिट गर्नुभयो रातमा जागेर कमाई गर, अमृत बेला उठ्ने आदत बनाऊ। ओम शान्ति।
कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला